नमस्कार। नमस्ते हजुर, म चन्द्रकान्त पौडेल। चन्द्रकान्त त म त्यति मलाई थाहा छ हेर्नु हैन, थोरै तपाईले आफ्नो परिचय दिन कसरी दिनुहुन्छ? अब मेरो परिचय भन्दा मलाई यही भन्दा पनि म संस्कृत पूर्वीय दर्शनको अध्येता हो र संस्कृत पूर्वीय दर्शनमा नै अध्यात्म, मनोरञ्जन, खेलकुद, अर्थनीति, राजनीति लगायतका धेरै चिजहरू संस्कृतमा पर्दछन् र हामीले म चाहिँ संस्कृतको उपासक हो र संस्कृत भित्र धेरै कुराहरू हुन्छन् भन्ने चीजलाई बताउनु पनि आवश्यक छ। त्यही भएर म चाहिँ हैन, म नेपाली हो, मलाई थाहा छ हैन, म नेपाली हो, नेपाली भएपछि म नेपाली हो। त्यो चाहिँ मेरो नाम रञ्जित हो हैन, र म के भन्दा म भिजे भन्न चाहन्छु हैन। तपाई संस्कृत भित्र नि तपाई चन्द्रकान्त पौडेल हैन, तपाई त्यसपछि चाहिँ के हो? अब म एउटा चीज भन्नुपर्दा के हो, I have different identities according to अनि एउटा चीज केही भन्नु पर्यो भने चाहिँ म यो हो भने जस्तो मैले भन्न चाहन्छु। मेरो धेरै आइडेन्टिटी छैन र मेरो चाहिँ तपाईको चाहिँ के हो त्यो चाहियो मलाई? अब मैले के भन्नु, अब तपाईले मलाई चिनाउन चाहनु चिनाउनु भयो भने तपाईले मलाई एज एन एस्ट्रोलजर चिन्न सक्नुहुन्छ, तपाई एज एन कम्पोजर, म्युजिक कम्पोजर चिन्न सक्नुहुन्छ, एज अ सिंगर चिन्न सक्नुहुन्छ, एज अ लिरिसिस्ट चिन्न सक्नुहुन्छ। म पुराणहरु पनि गर्छु, धान्यचलहरु। तपाईले मलाई चिन्नु भयो भने म एउटा बाउको छोरा पनि चिन्न सक्नुहुन्छ, एउटा भाइको दाइ पनि चिन्न सक्नुहुन्छ। अब तपाईले चिनाउनु कसरी भन्ने कुरा आयो के? मलाई चाहिँ मलाई लाग्छ चन्द्रकान्त पौडेल नै चिनारी जस्तो लाग्छ मलाई। तपाईको आइडेन्टिटी के त? मेरो नाम नै मेरो परिचय र प्रेरणा बनोस् भन्ने मेरो चाहना हो। यसले के गर्छ भन्ने प्रश्न आयो भने एन्सर के हुन्छ त? त्यो पनि जिन्दगीमा यस्तो दिन नआओस् कि तिमी के गर्दै छौ भन्न कसैले क्वेशन नगरोस्, देखेरै चिनोस् कि यो मान्छे यो गर्छ भनेर। एउटा कुनै एउटा भनाइ पनि थियो नि त, दुईटा डुङ्गामा खुट्टा हाले भने चाहिँ लडिन्छ पनि भन्ने, सायद संस्कृतिबाट आएको चीज होला यो पनि हैन। त्यो चाहिँ मलाई थाहा छैन कहाँबाट आयो, कसले भन्यो। त्यो पक्कै पनि कुनै कमजोर मान्छेले भने, अब बलियो मान्छेले पक्कै पनि भनेन हैन। तपाई धेरै काम गर्नुहोस्, दिने दिने नवम नवम छेडै छेडै नवम। तपाई जीवनमा म एउटा थाहा सानो एक्जाम्पल दिन्छु। हामीहरूले विष्णु सहस्रनाम, गणेश सहस्रनाम पाठ गर्छौँ, यहाँ छ नि तपाईँलाई भगवान्का हजारवटा नाम जप्छौँ नि, मान्नुहुन्छ नि त्यो त? के भनेर भगवान्का हजारवटा नामको कीर्तन गर्छौँ हामी। हाम्रो कल्चरले एउटै देवता जसले हजारवटा रूप लिन्छ त्यो हजारवटा रूप लिने देवतालाई पुज्न सिकाउँछ भने हामी आफैमा पनि हजारवटा त क्वालिटी नसकौँला तर सक्दो धेरैभन्दा धेरै क्वालिटीलाई बिल्डअप गर्ने प्रयास गरौँ, म यही भन्न चाहन्छु। चाहना त्यो तपाईँको ओके, सबै चाहिँ चिनाउन चाहनुहुन्छ। सुरुवात गरौँ प्राइम इभिनिङमा आइसकेपछि, थोरै रमाइलो अनि थोरै इन्टरटेनमेन्टबाट सुरु हुन्छ जहिले पनि अब प्रोग्राम हैन। अब सिङ्गिङतिर सुरु गरौँ न त। हजुर, कहिलेदेखि सुरुवात भयो सिङ्गिङतिर चाहिँ? सिङ्गिङ हजुरले मलाई त कहिलेदेखि तैँले गाउन थालिस् भनेर भन्नुभयो भने मैले चाहिँ नि गाउन थालेको त बाल्यकालदेखि नै हो, जहाँबाट म सालैको बातैले दिए खान्थेँ मायाको दाहिने हातैले भन्ने सानोमा स्कुलमा, त्यो स्कुलमा पर्दाखेरि अरू गीत गाउनुहुन्थ्यो हैन? अरू गीत गाइन्छ, हामी पनि बजाउँ, धेरै गीत गायौँ सर हेर्नुस् हैन। मैले भन्न खोजेँ तपाईलाई संगीतको त्यो पनि सही कुरा हो। मलाई भन्छ नि मलाई त्यो एट्याचमेन्ट के पहिलेदेखि नै। अनि जब म 8-9 वर्षको भएँ त्यसपछि त हाम्रो मलाई त्यो इन्भाइरोमेन्ट मिल्यो, हार्मोनियम, तबला, गिटारसँग खेल्ने मौका मिल्यो, सौभाग्य मिल्यो भन्नुपर्छ। म दिल्लीमा गुरुकुलमा पढ्थेँ, गुरुकुलमा बिहान बेलुका आरती, भजन दैनिक रूपमा हुने, हाम्रो फिक्स रुटिन हुन्छ। र दैनिक रूपमा आरतीमा सौभाग्यले कस्तो पर्यो भने आरती गाउने जिम्मा मलाई लगाइदिनु भयो गुरुजीले। त्यसपछि त त्यहीँबाट त आरती गाउँदै एउटा समय फेज आयो, अलि वैशालु भयो। 17-18-19 वर्ष भएपछि त्यही भजनहरू गाउने बानीबाट गीत गाउनेतर्फ कन्भर्ट भयो भन्दा हुन्छ। ओके, त्यसपछि अब पहिलो गीत कति सालमा निस्क्यो तपाईँको? 65मा 65 सालमा निकालेको पहिलो गीत निस्क्यो हैन। त्यस तपाईँले चाहिँ अब थोरै म जोड्न चाहे ज्योतिष। हजुर, युवा ज्योतिष भन्न रुचाउनुहुन्छ? एकदम युवा, बुढै भएको छैन नि। युवा ज्योतिष, युवा ज्योतिषको मुख्य भूमिका अथवा मुख्य कर्तव्य चाहिँ के हो? मलाई थोरै बुझ्न मन लागेको चीज हो। ज्योतिषको मुख्य कर्तव्य के हो भने मान्छेलाई समस्याबाट समाधानको बाटोमा लैजानु हो। कुनै पनि प्रकारको डर, त्रास, भय, आतंक देखाएर व्यापार गर्नु ज्योतिषको कर्तव्य होइन। आजको दिनमा ज्योतिष शास्त्रको दुरुपयोग मात्र भएको मैले देखिरहेको छु। त्यो विषयको तपाईँ पनि पढ्नु भयो कि? मलाई गर्व छ कि मैले ज्योतिष शास्त्रको दुरुपयोग गर्दिनँ, बरु म कम मान्छे कसैले पनि कसले चाहिँ गर्नु मलाई देखाइदिनुस् न, कसैले पनि मैले गरेको छैन। अब यसको लागि म तपाईँलाई के चाहिँ नि एउटा निवेदन गर्न चाहन्छु भने, म भनिदिइहालेँ म फ्याक्ट बोल्ने मान्छे हो, मलाई भन्न कुनै प्रकारको हेजिटेसन पनि फिल हुँदैन। नेपालको कन्टेक्स्टमा 1-2-4 जना बाहेक जति पनि मैले देखिरहेको छु टेलिभिजनहरूमा ज्योतिष कार्यक्रम चलाउनेहरू सबभन्दा पहिला तपाईले यदि ज्योतिषको प्रशिक्षण गर्न चाहनुहुन्छ परीक्षण गर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल यु शुड नो संस्कृत ल्याङ्ग्वेज। फर्स्ट अफ अल तपाईले संस्कृत भाषा जान्नुभयो भने जुन ज्योतिषका तपाई चिनाइरहन जाँदै हुनुहुन्छ भो गुरु भवताम गृहम कुत्र अस्ति भवताम नाम किमस्ति भगवान कुत्र अध्ययनम कृतवान भनेर संस्कृतमा क्वेसन गर्नु के कोही म इंग्लिश पढाउँछु भन्ने मान्छेका गयो भने हामी अंग्रेजीमा टक गर्छौं भने त्यो संस्कृतको त्यत्रो गहन शास्त्र वेदको आँखा ज्योतिष शास्त्रको व्याख्या गर्ने मान्छे मस्ट बी स्कलर इन संस्कृत। अनि त्यो चाहिँ नि मैले लगभग सुन्न भेटेको छु यानी कि म पनि एज ज्योतिषलाई संस्कृत पढेको हुनुपर्छ संस्कृत पढेकै हुनुपर्छ। संस्कृत भाषा जानेन भने त्यो शास्त्र जानेन भने तपाईको बृहत तपाईले मेजर इंग्लिशको कोर्स पढ्नु भएन भने तपाईं एमए गर्न सक्नुहुन्छ तपाईं इंग्लिश पढाउन सक्नुहुन्छ तपाईले वास्तविक शास्त्र अध्ययन नै गर्नु भएको छैन हाम्रो जुन बुक्सहरु हो त्योहरु तपाईले पढ्नु भएको छैन भने तपाईले केवल जनतालाई गुमराह मात्र राख्नुहुन्छ क्या। तपाईले व्यापार नेपालमा एकदम अहिले के छ तपाईको व्यापार छ तपाई जानुस् तपाईलाई बोलाउँछन् अब तपाई टिभीमा कार्यक्रम चलाउनुहुन्छ यु आर फेमस 20 दिनदेखि लाइन छ तपाईकोमा तपाईको एउटा फिक्स रेट छ तपाई भित्र जानुहुन्छ तपाई गएपछि तपाई चिनाएर आउनुस् तपाईलाई एउटा मेरो हातमा के देख्नुहुन्छ तपाईले देख्नु भएको छ म आफै लगाउँदिन र अरू कसैलाई लगाउन पनि म सजेस्ट गर्दिन जसलाई लगाउनै मन छ म लगाउँछु भन्छ त्यसको लागि के विधि छ त्यसको चाहिँ इन्टरनली प्रोसेस हुन्छ त्यसको है त्यो बाहिर दोकानमा राखेर तपाईको ग्रह शान्ति हुन्छ यो लगाउनुस् भनेर ज्योतिषीले रत्नको व्यापार गर्ने चीज होइन। ज्योतिषीले भनेको आफ्नो चाहिँ कर्म गर्ने तपाईको के समस्या छ यो समस्या छ यसलाई चाहिँ यसो व्यवहारबाट तपाई सुधार्न सक्नुहुन्छ भनेर भन्ने हो। कुनै प्रकारको अन्य चीजहरु कुनै पूजाको नाममा ठग्ने फेरि पूजा नगर्ने भने हैन मैले पूजा आराधना यज्ञ दान तप कर्मले मान्छेले श्रेयस्कर कर्म नै प्राप्त गर्छ तर पूजाको नाममा ग्रहको नाममा हुन्छ नि त्यो पैसा अँट्ने काम चाहिँ मलाई मन पर्दैन। ओके म त्यो कुरा पनि मैले माने तपाईको कुरालाई हैन तपाईँले गीत गाउनु भयो म तपाईलाई अहिले सँगै लागिरहेको छु हजुर गीत गाउनलाई सफल हुनको लागि गीत गाउनु पक्कै पनि कहीं सम्म चाहिँ आफ्नो आत्मा सन्तुष्टि पनि होस् र केही दर्शकले मलाई चिनोस् पनि र भोलि मार्केटमा छाँदाखेरि यो चन्द्रकान्ता हो भनेर चिनोस् पनि आज गायक चाहना हो मलाई मेरो चाहना म किन गीत गाएँ भनेर तपाईले मलाई भन्नु हुँदैन बा वास्तवमा मलाई म साच्चै म तपाईलाई अचम्म लाग्ला मेरो कुरा सुनेर न मलाई नाम कमाउने धोको न मलाई दाम कमाउने धोको हैन तर कुरो के हो भने जुन मेरो बानी थियो नि सानैदेखिको म्युजिकसँग म बाल्यकालदेखि नै म लाग्यो कि तपाईसँग कुनै मेरो साथीभाइ मेरो सानो बचपनको साथीसँग म दोस्ती गर्छु सँग कन्टिन्युअस रिलेसन राख्छु भने के मलाई उबाट केही आशा छ र तपाई र म दोस्त छौं भने साथी छौं भने मलाई तपाईबाट कुनै स्वार्थको अपेक्षा कतै रहन्छ हैन कहीं कतै रहला त फरक कुरा हो तर त्यो एक्सट्रिम मलाई त्यत्रो भनौं न मलाई म हिट हुम्ला म चाहिँ नि कन्सर्ट गरौँला हैन गीत गायक भएर चाहिँ नि म पैसा कमाउँला भन्ने टाइपले होइन कि म्युजिक भनेको सामवेदको अंश हो संगीत भनेको सामवेदको अंश र म सामवेदको चाहिँ अध्ययता भएको हुनाले प्राय व्यक्तिहरुले संगीत के हो संगीतको चाहिँ उत्पत्ति के भयो हामी आज संगीतको चाहिँ नि भनौं न केही यसको पुरानो चीजलाई खोज्न जानु पर्यो नि हामी पश्चिमतिर गरिन्छौं के जबकि हाम्रो घरको उत्पत्ति हो हामीले नै बनाएको यो म्युजिक यो त्यो कुरालाई कसरी अब तपाई मलाई सोध्नु न कसरी रकम कहाँबाट आए हैन त्यसैले कसरी भन्ने त्यहाँ बुझिगले हैन ल म तपाईलाई भन्न चाहन्छु संगीतको उत्पत्ति हामीले उत्पन्न गरेको हाम्रा पूर्वजले उत्पन्न गरेका हुन्। संगीत उत्पत्ति गरेको वेदव्यासले त्यो सामवेदबाट सामवेदमा सातवटा सुरलाई सातवटा शब्दले पुकारा गरिएको छ अर्थात भनिएको छ दे वेयर नोमिनेटेड बाई 7 नेम्स। त्यो के हो भने सर्ज सालाई सर्ज भन्छ ऋषभलाई रे भन्छ गलाई गान्धार भन्छ मलाई मध्यम भन्छ पलाई पञ्चम भन्छ धलाई धैवत भन्छ नीलाई निषाद भन्छ सालाई तार शब्दको सा भइहाल्यो हैन। यसरी सात सुरहरू सामवेदमा छन् र तिनै सात सुरलाई आज पश्चिमा देशहरुमा डो रे मी फा सोला टिडो भनेर चाहिँ पश्चिमा देशहरुले गाउँछन्। फरक फरक देश कन्ट्री अनुसार भाषा अनुसार तपाईको शब्द फरक होला तर जुन मेलोडी छ नि सा सा रे ग म प ध नि सा यी सातवटा मेलोडी कहिले पनि चेन्ज हुँदैन। डो रे मी फा सोला सोलेटी के रे डो रे मी फा सोलेटी डोमा पनि त्यही छ तपाई चाइनामा जानुभयो भने त्यो सातवटा सुरमा त्यही नै मेलोडी छ र त्यो मेलोडीको उत्पत्ति सामवेदबाट भएको। ओके अब उत्पत्ति एउटा नलेज हुनु राम्रो हो हैन र सँगसँगै गला पनि हुनु जरुरी थियो हैन। तपाईसँग के लाग्छ तपाईलाई गलाले साथ दिएको जस्तो फिल हुन्छ तपाईलाई कहिले? मैले भन्नु म मेरै फ्यान हो म आफ्नो फ्यान हो के भन्नु तपाईलाई आफ्नो फ्यान आफै नै हुनुहुन्छ म आफै मेरो फ्यान। मलाई के कुरा जोड्न मन लाग्यो भन्दाखेरि चाहिँ ज्योतिष शास्त्र पढ्नेहरूले भविष्य बताएको कुरा सबै राइट हुन्छ राइट भविष्य बताउन सक्नुहुन्छ लाइक तपाईँ एउटा असल ज्योतिष हुनुहुन्छ जसले चाहिँ पैसाको लागि हैन सेवाको लागि गर्नुहुन्छ मेरो यो कुरा सुन्नुस् न है त्यसपछि तपाईले बताएको कुरा सबै राइट हुन्छ। मैले जबसम्म तपाई म कहाँ आउनुहुन्न, जबसम्म तपाई मसँग गफ गर्नुहुन्न, तपाईले जति पनि मान्छे भेट्नु भएको छ त्योभन्दा डिफरेन्ट टेस्ट नै म दिन्छु, म रियल टेस्ट दिन्छु, रियल कुरा हो। त्यसैले फेरि म कहाँ आऊ चिना हेराऊ भन्ने मलाई छैन फेरि। त्यो पनि एकदम मलाई मजाले के भन्छ म तर्केरै हिँड्छु, चिना हेरिदिनुहोस् हात हेरिदिनुहोस् भन्ने मान्छेसँग म तर्केरै हिँड्छु। कतिपय मान्छेहरू के भन्छ रिलेसनमा बसेका दाजुभाइ इष्टमित्र केही चाहिँ नि आदरणीय अग्रजहरूको चाहिँ अनुरोधमा उहाँहरूको हेर्नु फरक कुरा हो। आइदर म चाहिँ नि सक्दो म यो चिजबाट चाहिँ म टाढै बस्छु। मेरो भन्नुको तपाईलाई मात्र मैले जोड्न चाहन्न, तपाईले केही दुई तीन जना बाहेक अरु सबै व्यापारको लागि ज्योतिष गर्दै हुन्छ। तपाईले भनिहाल्नु एकदम एकदम त्यो दुई चार जना तपाईले चिन्नु भएको होला हैन, उहाँले भनेको 100% मिल्छ भोलिको दिनमा। मलाई लाग्छ जुन प्रकारको ट्रेन ज्योतिषीहरूले बसाइरहेका छन् र जनता त बिचारा, अब म बिचारै भन्छु बिकज अब भनौं न तपाईलाई मैले अब म चाहिँ त्यो एउटा डांस हुन्छ नि बेली डांस, आई डोन्ट नो अबाउट बेली डांस, यू आर अ बेली डांसर एकछिनको लागि के मलाई बेली डांसको बारेमा म जीरो हो, तपाई चाहिँ एउटा बेली डांसर हो। अब म तपाईको बारेमा तपाईको चाहिँ मूल्यांकन मैले गर्न सक्छु पक्कै पनि सकिन्न नि। सो अब नर्मल जनताले त ज्योतिषको मूल्यांकन गर्नै सक्दैन बिकज दे डोन्ट नो ज्योतिष शास्त्र हैन। नजानिसकेपछि उहाँहरु त नाम देख्नुभयो, टिभीमा देख्नुभयो, दुगुर्दै आइहाल्नुभयो, त्यो फरक कुरा भयो। तर वास्तवमा के छ भने ज्योतिष शास्त्रले दिएको भविष्यवाणी गलत हुँदैन तर पर्सन गलत हुन सक्छ। म यो बताइदिनुस् न त अबको दिनमा अब धेरैजना ज्योतिष हुनुहुन्छ हजुर, अब विश्वास पनि गर्नुपर्छ किनभने हामी धर्ममा एकदमै विश्वास राख्ने मान्छे। विश्वास गर्नुपर्छ तर अन्धविश्वास गर्नु हुँदैन। कस्तोलाई विश्वास गर्ने कस्तोलाई नगर्ने त? विश्वास भने के हो भने मैले पहिले भनिसकेँ, यदि तपाईँ चिना हेराउनुहुन्छ, तपाईँ यो धर्म मान्नुहुन्छ, संस्कृति मान्नुहुन्छ भने तपाईँ संस्कृत पढ्नुहोस्। जब बल्ल तपाईले क्वालिटी पाउनुहुन्छ के तपाई घरमा पूजा गर्न संस्कृत पढ्नु पर्यो जानेको राम्रो। इफ यू तपाईले यदि रियल क्वालिटी चाहनुहुन्छ भने तपाईले त जान्नुस्, ए हैन भने तपाई अब भड्किरहनुहुन्छ। तपाईले जिन्दगीमा आज कति ज्योतिषसँग चिनाइरहनु मलाई भन्नु त ल। आशामा छैन मैले, हैन त्यस तपाईको आशामा छैन मैले। एबीसी मैले जो मान्छे ज्योतिषीकहाँ जाने बानी परेको हुन्छ त्यो मान्छेले सिटी भरिको सबै भेटिसक्छ तर मैले छैन। हैन तपाईले भन्नु भएको छैन तपाई एक्स्ट्रा अर्डिनरी मान्छे मैले माने हैन, तर तपाईलाई देखाएको मात्र हो हैन। तर के हुन्छ भने त्यो सन्तुष्टि मिल्दैन क्या। अनि आज म कहाँ आयो फेरि तपाईँ कहाँ आयो, अरु फेरि 10 जना मान्छेले 10 थरी कुरा गर्छ अनि टेन्सन मात्र हो। तपाईको यस्तो छ अब खड्को आउँछ यहाँ त्यहाँ, तपाई म कहाँ आउनु भने तपाई लाइफमा खड्को सड्को केही नै आउँदैन के, सोल्युसनको मात्र कुरा हुन्छ। ज्योतिष शास्त्र भनेको आँखा हो वेदको, म अब पोइन्टमा आउँछु। ज्योतिष शास्त्र भनेको आँखा हो वेदको, आँखा ज्योतिषम नेत्रमुच्यते। वेदका 6 वटा आँखाहरू छन्, ती 6 वटा अङ्गहरू छन् आँखा नाक मुख कान आदि। तीमध्ये ती 6 वटा अङ्गहरू शास्त्रहरू हुन्। ती 6 वटा शास्त्रहरूमध्ये 6 शास्त्रको रस भन्छ नि षड रस भनेको यो ज्योतिष दर्शन चाहिँ आँखा हो। हाम्रो आँखाले के गर्छ तपाईँ र म अहिले 100 सिद्धिएपछि यहाँबाट दायाँ लाग्छौँ ढोकोबाट बाहिर जान्छौँ हैन। हाम्रो आँखाले देखाइरहेछ बाटो, आँखाले चाहिँ नि त कहिले पनि तपाईलाई लर पल्टाउने गुल्टाउने काम त गर्दैन नि त। ज्योतिष शास्त्रले पनि तपाईलाई कहीँ पनि कुनै पनि प्रकारको एक्सिडेन्ट हुन दिँदैन क्या। कहिले कहिले हिँड्दा हिँड्दै लडिन्छ त्यो देखाइ त हैन, लड्ने फरक कुरा हो। अब मलाई यो बताइदिनुस् तपाईले कसरी थाहा पाउनुहुन्छ भविष्य? त्यो चाहिँ नि एउटा साधना पनि हो, एउटा अध्ययन पनि हो, एउटा संस्कृतको अध्ययन पूर्वीय दर्शनको अध्ययन। स्कुल पढे जस्तो बोर्डिङ पढे जस्तो होइन। एउटा कुरा के बुझ्नुस् भने हामी घरमा होम ट्युसन पढ्नेहरू हामी प्राय होम ट्युसनबाट हुर्किरहेका छौँ तर घरमा बसेर पढ्नुभन्दा घर छोडेर टाढा गएर पढ्नु धेरै इफेक्टिभ हुन्छ। जहाँ तपाईँले एउटा गुरुकुलमा के हुन्छ भने त्यहाँ गरिब पनि त्यहीँ पढिरहेको हुन्छ, धनी पनि त्यहीँ पढिरहेको हुन्छ, देशभरिको भूगोलको व्यक्ति त्यहाँ बसेको हुन्छ। हुम्लाको मान्छे पनि त्यहीँ हुन्छ, मुस्ताङको मान्छे पनि त्यहीँ हुन्छ, मनाङको मान्छे पनि त्यहीँ हुन्छ। तपाईँ गुरुकुल पढ्नुभयो भने तपाईँले आफ्नो देशको समग्र परिवेश बुझ्न पाउनुभयो। एउटा साथी तपाईँको जुम्लाको छ, जुम्लाको तपाईँले के खानु पाउनुभयो? स्याउ खानु पाउनुभयो। मेरो मैले त्यहाँ पुग्ने कोसिसै गरेको थिइनँ। मैले चाहिँ के को बुझ्न कोसिस गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ हाम्रो भविष्य? कसरी तपाईको भविष्य कसरी थाहा पाउनुहुन्छ? तपाईको फेस हेरेर, तपाईको नाक हेरेर, मुख हेरेर, तपाईको व्यवहार हेरेर, तपाईको बोली हेरेर, तपाईको एटिट्युड हेरेर, तपाईको चाहिँ नि तरिका हेरेर, तपाईको चाहिँ नि हिँड्ने खाने हरेक शैली हेरेर तपाईको साइकोलोजीसँग खेलेको हैन। नो नट विथ साइकोलोजी। तपाईले साइकोलोजी तपाईको नाक हेरेर तपाईँको साइकोलोजीसँग सम्बन्ध छ। तपाईले अब मेरो व्यवहार हेरेर हैन मेरो हिँडाइचाल हेरेर त्यो साइकोलोजीसँग खेलेको छैन। छैन साइकोलोजीसँग होइन नि त, शास्त्र छ नि त हाम्रो ज्योतिष शास्त्रमा। एउटा त तपाईको डेट अफ बर्थ बाट हामीले चिनाएछौँ, त्यहाँ ग्रह हेरिन्छ, दशा हेरिन्छ, त्यहाँबाट भविष्यवाणी गरिन्छ। अर्को सामुद्रिक शास्त्र भनेको ज्योतिषकै अर्को पाठ हो जसलाई अङ्गविद्या भनिन्छ। तपाईले ख्याल गर्नुहोस्, संसारभरिका स्कलरहरू विद्वानहरूको फोटो एक ठाउँमा राख्नुहोस् त धेरै सिमिल्यारिटिज तपाईले त्यहाँ भेट्नुहुन्छ। संसारभरिका डनहरूको फोटो एक ठाउँमा राख्नुहोस् त धेरै सिमिल्यारिटिज तिनीहरूको हावभाव र हरेक कुरामा तपाईले उहाँको फोटो हेरेर हामीलाई एनालाइसिस गर्न तपाईहरुले त्यही हो। त्यसरी तपाईले त्यसरी बुझ्दा नि भयो। तर भन्नु गर्दा सामाजिक शास्त्र भने के हो भने हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो चाली, यही त हो नि। मान्छेलाई बोली चाहिँ नि यो मान्छे कति केजीको छ भन्ने थाहा पाउनको लागि मान्छेको 1 घण्टा बसे पुग्छ के। यो मान्छे कहाँ पुग्छ कुरा घुमाएर आउँदा लास्टमा चाहिँ साइकोलोजीसँग खेल्ने नै हो। यसरी होइन तपाईँले साइकोलोजी, अब तपाईँले कपाल हेरेर भन्नु नि साइकोलोजीसँग खेल्नु हो त हो। तपाईँले अघि भनिहाल्नु भयो अनि साइकोलोजीसँग खेल्नु भन्दै हैन, साइकोलोजीसँग खेल्नु होइन। ज्योतिषशास्त्र भनेको मैले अघि नै भनिसकेँ, आँखाले प्रत्यक्षम किम प्रमाणम, आँखाले जे हो त्यही देखाउँछ। नभएको यो मोबाइल हो, मेरो आँखाले मोबाइल नै देखाइरहेको छ। यसले चाहिँ तपाईँलाई चाहिँ यो ल्यापटप देखाउँदैन भनेपछि ज्योतिषशास्त्र भनेको आँखा हो, यसले जे देखाउँछ फिक्स देखाउँछ। शास्त्र गलत छैन, म ज्योतिषी गलत हुन सक्छु, म रङ हुन सक्छु, मलाई नआउन सक्छ, तर शास्त्र अहिले विकृति धेरै आएको यो ज्योतिषशास्त्रमा। आज मैले ज्योतिषशास्त्रलाई जोडेर तपाईँलाई जोड्नुहोस्। बिल्कुल बिल्कुल के विकृति आएको हो, विकृति आएको हो। कहिलेकाहीँ हाम्रो छिमेकमा किन विकृति आएको नि भन्दिनँ मलाई, म सोध्दैछु। कहिलेकाहीँ हाम्रो छिमेकमा तपाईँकै घरको छेउमा कसैले हवाला गरे नि किन हवाला गरेको भन्नुहुन्छ, तपाईँ गाली गर्न जानुहुन्छ एकचोटि, नगरेस् भन्नुहुन्छ, भन्नुहुन्छ भन्नुहुन्न भन्ने सुन्छ भने भन्छौँ ऊ थर्काउनेवाला पऱ्यो भने किन भन्ने डराएर। तपाईँले कोहीसँग त कुरा राख्नुहुन्छ नि त, आजसम्म तपाईँले राख्नुभयो। यो ज्योतिष शास्त्र सम्बन्धी एउटा ठुलो अब भनौँ न आतङ्कै मचाएको हो नि त होइन र। तपाईँकोसँग देखायो हात एउटा कुरा, अर्कोसँग देखाएर कुरा होइन, कुरै मिलिरहेको छैन नि। अब यसको लागि त तपाईँहरू जस्तो यो मिडिया हाउस चलाउने व्यक्तिहरूले यो कुरा ध्यान दिनु पऱ्यो। तपाईँहरूलाई तपाईँ प्राइम टिभीमा हुनुहुन्छ, प्राइम टिभीमा तपाईँले कस्तो मान्छे ज्योतिष खोजिरहनु भएको छ भने जसले आएर तपाईँलाई उल्टै पैसा तिरेर स्लट किनेर कार्यक्रम चलाउने मान्छे तपाईँले हायर गर्नुहुन्छ होइन। तपाईले क्वालिटी भएको मान्छेलाई तपाईले हायर गरेर ज्योतिष कार्यक्रम चलाउनु भएको छैन कसैले पनि नेपालमा, चाहे त्यो कुनै पनि टिभी होस्। म नाम एक एक गरेर भनिदिउँ, सबै टिभी भनिदिउँ सुनौँ न हैन। कान्तिपुर, एबी न्यूज, हिमालय, कान्तिपुरमा हरिहरजी चलाउँथे हैन। म मान्छेमा जादिनँ के, टाइम किनेर प्रोग्राम चलाइरहेका छन्। तपाईँ फेरि मलाई मान्छे नभिडाउनु, हरियो मेरो साथी हो होइन, मान्छे नभिडाउनु होइन। तर के हो भने चाहे त्यो कान्तिपुर होस्, चाहे त्यो हिमालय होस्, चाहे त्यो इमेज होस्, चाहे त्यो कुन जुनसुकै च्यानल होस् के, चाहे त्यो एनटिभी नै, साँच्चै नेपाल टेलिभिजन मात्र यस्तो संस्था हो जहाँ होइन मैले भन्दा मिस्टेक गरेछु। नेपाल टेलिभिजन मात्र एउटा यस्तो संस्था हो जसले ज्योतिषीलाई पेमेन्ट गरेर प्रोग्राम चलाउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? हामी पेमेन्ट लिएर प्रोग्राम चलाउँछौँ, पेमेन्ट तिरेर प्रोग्राम हामी चलाउँदैनौँ। ओके, तपाईँले अघि केही कुरा जोड्नु थियो। म चर्चामा आउन खोज्ने मान्छे पनि होइन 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 र म कसैको हात हेर्नुदेखि पन्छिएर हिँड्छु एकदम एकदम। टेलिभिजनमा किन बोल्दै हुनुहुन्छ? टेलिभिजनमा म किन बोलेको भने हाम्रो दर्शन, हाम्रो फिलोसफी, हाम्रो संस्कृतिको बारेमा एकदम अत्यन्त अपव्याख्या भयो। धेरै गुरुहरूले जातीय भेदभावलाई प्रश्रय दिने खालको कुराहरू गर्न थाल्नुभयो, जबकि वेदमा जातीय भेदभाव, वर्गीय भेदभाव, लैङ्गिक भेदभाव, सामाजिक भेदभाव, आर्थिक भेदभाव केही पनि छैन। हाम्रो शास्त्र, हाम्रो दर्शन यति उच्च र वाइड छ, तर व्याख्या गर्नेहरूले अत्यन्त कन्जस्टेड पारामा व्याख्या गरे। अनि तपाईँ हामीहरू पनि टीका लगाएका भनौँ न त्यो एउटा चाहिँ सिम्बोलाइज व्यक्तिहरूको पछि लागेर हामी हिँड्यौँ र हामीले सही कुरा ग्र्याब गर्न सकेनौँ। यो समाज गलत दिशामा बगिरहेको छ, यो समाजलाई सही इन्फर्म दिनैपर्छ। सुन्नुहोस् चाहे नसुन्नुहोस्, एकचोटि चाहिँ भनिदिनु पर्छ भनेर गएको। त्यही नै चाहना एकदम। व्यापार बनाउन खोज्नु भएको त होइन? बिल्कुल नै। तपाईँले म अफिस पनि राख्दिनँ, अनेस्टली भन्छु। मेरो अरू अरू अफिस छन्, तर यहाँ चिनाएर हिँड्छ यति हात यति 100 रुपियाँ भनेर मैले आजको दिनसम्म राखेको राख्दिनँ। रमाइलो छ, थोरै पैसा कमाउने बेला भयो हाम्रो पनि है त। ओके, हेर्दै गर्नुहोस्, टाइम हो यो। पक्कै पनि सर्ट कमर्सियल ब्रेक हो। प्राइम इभिनिङमा आज हामी रमाइलो गर्न आउँछौँ। कतिजना आज अब भने यसपछिको पालो भने चाहिँ हाम्रो 2075 साल कस्तो भयो, 76 साल कस्तो भयो, 77 साल कस्तो हुन्छ, त्यो पनि आज हामी कुराकानी गर्छौँ थोरै। अब हामी यसपछि अझ रमाइलोतिर हामी ढल्दैछौँ। कतिजना है त सर्ट कमर्सियल ब्रेक। सबैलाई हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजेसम्म विथ मी रन्जी तपाईँहरूसँग रहनेछौँ। आज हामी आज पक्कै पनि भनिहाल्ने गायक अनि युवा ज्योतिष हुनुहुन्छ, लिरिसिस्ट सबै चिज हुनुहुन्छ उहाँ है। के गर्नुहुन्छ तपाईँ एकैचोटिमा? म एउटा कुरा भनौँ, आत्मनाम गुरुर नाम नामाति कृपणस्य छ श्रेयस कामो नगण्ययात। हाम्रो परम्परा हाम्रो दर्शनले के सिकाउँछ भने म के गर्छु भन्न म आफैले व्याख्या गर्न नपरोस्। मेरो नाम के हो, आत्मनाम भनेको मेरो नाम के हो भन्न पनि मैले कसैलाई भनिरहन नपरोस्। त्यो मान्छेले मलाई देख्छ चिनोस्, यदि चिन्दैन भने म त्यस्तो काम गरौँ मलाई देखेर चिनोस्। ओके, नम्बर एक हैन। अनि चाहिँ जसले नराम्रो अति कृपण भनेको चाहिँ जसले नराम्रो काम गर्छ, जो चाहिँ नि भनौं न नेगेटिभली नोमिनेटेड छन् तिनीहरुको पनि नाम नलिनुहोस्। यदि श्रेय कमाउन चाहनुहुन्छ नि भन्छ। त्यही भएर चाहिँ मेरो बारेमा चाहे त्यो नाम होस् चाहे त्यो बदनाम होस् त्यो अरूले नै भनोस्, मलाई भन्न नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। ओके, अब यो मैले सर राजा आँकडा हेरेँ मैले चाहिँ यो वर्षभित्र चाहिँ हैन कतिवटा गीतहरू आए त बजारमा भन्ने पनि थोरै एनालाइसिस गरेँ मैले चाहिँ। लगभग 10,000 को हाराहारीमा मूवीका गीत बाहेक 10,000 को हाराहारीमा गीत आए हैन, जसले थोरै गीतले मात्र औँलामा गर्ने तरिकाले चर्चा पाए हैन। यदि यस झन्डै हेर्ने हो भने 20 अर्बको लगानी छ म्युजिक फिल्डमा मिनिमम पनि एक वर्षमा एकदम हैन। त्यो 20 अर्बभित्र तपाईँ पनि पर्नु भएको छ, जसले सफलता पाउन सकेको छैन र चर्चा पाउने चिज हुन्छ नि। आत्मसन्तुष्टि छ तपाईँमा? तपाईँलाई आत्मसन्तुष्टि छ? मैले यो वर्ष एउटा गीत निकालेको आज 15 दिन भयो। म यो अनलक गरेर इनबक्स देखाउँ कि के गरौँ हैन। मलाई चाहिँ नि भनौँ न कुनै पनि प्रकारको प्रचार प्रसार बिना फेरि यो कस्तो घमण्डी कुरा गरेर यसरी फिल हुनसक्छ है तपाईँलाई। म त्यस्तो पनि छु मान्छे होइन, यो मान्छे घमण्डी रहेछ भन्ने किसिमको फिल पनि हुन्छ तपाईँ। अनि कहिले शास्त्रले भन्छ नि त घमण्ड कहिले नगर्नु। म त गर्दिनँ, मलाई एउटा कुरा घमण्ड पनि भन्नुभयो फेरि हैन। त्यस्तो लाग्न सक्छ कि मान्छेलाई म घमण्ड गर्दिनँ भन्ने कुरा मलाई घमण्ड छ है, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होइन। तर कुरा के छ भने अब मेरो गीत भर्खरै मैले 15 दिन मात्र भयो, 15 दिन मात्र भयो गीत निकालेको। कुनै आशा छैन तपाईलाई गीतबाट हैन? मलाई एकदम यो गीतले मलाई एकदम राम्रो फिडब्याक दिइरहेको छ एकदम। जसले मलाई चिन्दैन थियो, मलाई कहाँ प्रदेश विदेशबाट इस्तानबुलबाट आयरल्यान्ड डब्लिनबाट फ्रान्सबाट अमेरिकाबाट क्यानाडाबाट अस्ट्रेलियाबाट मलाई मेसेज आइरहेका छन्। तपाईँको गीत मिठो लाग्यो, मन पर्यो, शब्द उस्तै मन पर्यो, म्युजिक उस्तै मन पर्यो, तपाईँले गाएको एकदम मन पर्यो भनेर चाहिँ मेसेज गरिरहेको छन्। तिनीहरू झुटाउनु मलाई भन्नु केही पनि छैन पक्कै पनि भ्युअर्सको आधारमा थोरै भयो नि, एउटा मापन गर्ने आधारमा। सुन्नु न, मैले चाहिँ नि परदेशी हुने गीतको 50% कमाई मृगौला रोगीको हितमा लगाउने भनेर चाहिँ। कमाइ नै भएन भने कसरी लगाउने? कहिले कमाइ भ्युअर्स छैन नि, भ्युअर्स हुनेछन् नि त। अब भ्युअर्सले चाहिँ नि हिट र हैन अहिलेको आधार मापन गर्ने आधार पनि तपाईले कमाउने कसरी? चक्का बेचेर सिडी बेचेर? तपाई गीत ओरिएन्टेड नजानुस्। म चाहिँ नि तपाईले के भन्न चाहन्छु भने मैले आफ्नो च्यानल खोले है, चन्द्रकान्त पौडेल भनेर 15-20 दिन भयो। कुनै प्रकारको बुस्ट पनि गरेको छैन हैन, कुनै पनि प्रकारको के भन्छ नि त्यो मिडियामा पब्लिसिटी पनि गर्नु भएको छैन, गरेको छैन। ओके, मैले त्यो कुरा माने तपाईले गर्नु भएको छैन, तपाई चर्चामा आउन चाहनुहुन्न मैले बुझे हैन। तपाईले त्यहाँबाट आको 50% तपाईले डोनेसन पनि गर्छु भन्नुभयो हैन। म पनि हैन गरीब दुखीलाई चाहिँ मैले कमाएको 10% दिन तयार छु भन्दाखेरि त पैसा त हुनु पर्यो नि मैले दिनको लागि। त तपाईको इन्कमै भएन भने तपाईँ कसरी दिनुहुन्छ? मेरो अब छिटै 8-10 वटा कन्ट्रीमा प्रोग्राम छ, 8-10 वटा कन्ट्रीमा प्रोग्राममा जान्छु यही गीत लिएर। यही गीत बिकज अफ दिस सङ आई एम गोइङ देयर। सो त्यहाँबाट कमाएको पैसा पनि त्यो म 8-10 कन्ट्रीमा मलाई बोलाउँदैछन् भने गीत झुर भयो मलाई बोलाउँथेन। मलाई त्यही मलाई त्यो तपाईँले अब चाहेको त्यो घमण्ड भन्नुहोस् चाहे त्यो केही पनि भन्नुहोस् होइन, मलाई त्यसबाट म गर्छु। चन्द्रकान्तजी, एउटा कुरा के पनि बुझ्यौँ भन्दाखेरि चाहिँ हामी पनि यही फिल्ममा लागेका मान्छे हो होइन। कहीँ चाहिँ रिलेसनले पनि मान्छे बोलाउने गर्छन्। फेरि तपाईँ त्यो भन्नु मैले खोजेको तपाईँ नराम्रो भन्न खोजेको होइन होइन। हामीले यस्ता पनि गाएको छ भने सेलिब्रिटी देखाएको छ, जसले एउटा गीत गाएको छ वर्ल्ड कन्ट्री पनि घुमेको देखाएका छौँ होइन। तपाईँलाई फेरि नराम्रो भन्न खोजेको मैले होइन है। फेरि यो तपाईँको समय गइरहेछ, मेन मेन कुरा छुट्दैन। यसो म मुद्दामै गएँ होइन। अब आज हामी अन्तिम दिन छ 75 सालको, 75 हो नि। कस्तो रह्यो त्यो एउटा ज्योतिष शास्त्रको अनुसार चाहिँ नेपालमा के कस्ता उपलब्धि अथवा के कस्ता नराम्रा कार्यहरू भए त? अब 75 को चिज भएको आयो। गतम नसोचामी कृतम नमन्ने, 75 साल जे जस्तो भयो तपाईँहरू देखिसक्नु भएको छ होइन। त्यो भइसकेको कुरालाई मैले फेरि व्याख्या गर्न आवश्यक परेन। यस्तो भयो उस्तो भयो यहाँ भयो त्यहाँ। तपाईँलाई थाहा थियो यस्तो हुन्छ भनेर? थाहा थियो। अब मलाई थाहा थियो भनेर भन्यो भने तपाईँले बताउनु हुँदैन। मलाई थाहा थियो भन्यो भने तपाईँलाई यसले गफ दिए जस्तो लाग्न सक्छ, तर त्यो कुरा इम्पोर्टेन्ट होइन। मलाई थाहा थियो कि थाहा थिएन भनेर, तर जे भएको कुरा त भयो नि त हैन। तर अब 76 सालमा थिएन अप्सन थियो या थिएन प्रश्न आएको मलाई। मलाई चाहिँ नि धेरै कुरा थाहा थियो, किन बोल्नु भएन एकचोटी पनि? एउटा कुरा के हुन्छ भने बोल्ने र थाहा हुने कुराहरुमा धेरै भिन्नता छ। सोध्न आएन बोल्ने हो। तपाईले रञ्जित जीले आज मलाई बोलाउनु भयो आएर सोध्नु भयो आएर भने म बाटाबाट गराउँदै हिँड्ने त म मिडिया थियो नि। अघि तपाईले आफै भन्नुभयो हैन नराम्रो कामलाई मिडियाबाट रोक्नुस्। तपाईले अघि आफै भन्नुभयो एकदम। आफै नेपालको एउटा सरकारी मिडियामा हुनुहुन्छ नि हजुरले हेर्नु भएन फेरि उसै मेरो प्रोग्राम तब मान्छे मेरो प्रोग्राम तपाईको लागि तपाईले हेरे तपाई मेरो प्रोग्रामको रेगुलर दर्शक होइन रहेछ जसरी म तपाई प्रोग्राम हेर्छु र मेरो प्रोग्राम एकचोटि म तपाईलाई युट्युबमा गएर त्यही सर हेर्न चाहिँ मैले अनुरोध गर्न चाहन्छु। श्योर म हेरेन फेरि बोल्ने छु त्यसको लागि चाहिँ। ७५ साल जे भयो कुरा सकियो हैन। अब हामी क्षेत्रको लागि लागौं के कस्ता योग छ नेपालको लागि राम्रा के छन् नराम्रा के छन् थोरै बुझौँ। ७५ सालको समय चाहिँ एक प्रकारले भन्ने हो भने ग्रहहरुको राजा सूर्यलाई मानिन्छ शनिलाई दास मानिन्छ तर ७६ सालमा चाहिँ नि शनि राजा र सूर्य मन्त्री भएर चाहिँ नि आएका छन् देखा परेका छन् नेपालमा मात्र कि विश्वमा विश्वभरि। अब हामीलाई विश्वको ठेका हामी नलियौँ अब नेपालको ठेका लियौँ पहिला हैन। विश्व हाम्रो हातमा चल्दैन हामीले भोट दिने नेपालमा हो हामी भारतमा अमेरिकामा हैन र इमर्जेन्सी भएपछि त उहाँले म वर्ल्डकै लागि कुरा गर्छु तर हामी नेपालमा ओरिएन्टेड हौं न समय नै छैन के वर्ल्डको लागि कुरा गर्न तपाईलाई 24 घण्टाको इन्टरभ्यु चाहिन्छ। अनि त्यसपछि चाहिँ के हो भने यो जुन ७६ साल छ म मेरो देशमा बसिरहेको छु भने म मेरो देशको बारेमा सोच्छु अरु देशको बारेमा पछि सोचौँला हैन। अनि ७६ सालमा के छ भने शनि राजा सूर्य मन्त्री भएको हुनाले एक प्रकारको जस्तै ६२-६३ को समयमा हाम्रो देशमा जुन वातावरण थियो त्यो वातावरण नेपालमा पनि हुन सक्छ सम्भावना छ एकदम हाईली प्रोबेबिलिटी छ। कति पर्सेन्ट किन भएको छ म तपाईलाई पर्सेन्टेजमा जादिनँ के यति सस्तो छैन यो पर्सेन्टेज भन्नलाई हैन। म त पर्सेन्टेजमा म जादिनँ तर एउटा कुरा के बुझ्नुस् भने जुन प्रकारको एउटा मुभमेन्ट चलिरहेको थियो त्यसमा अब ब्रेक हुने या चाहिँ त्यसबाट केही न केही नयाँ चिज आउने बेला भइसकेको छ। ६२-६३ दोहोरिन सक्ने चान्स एकदम धेरै छ एकदम बढी छ र यो देशमा यस्तो नहोस् अशान्ति नहोस् भनेर रिसेन्टली हामीले अब तपाईँले त साल आउँदैछ के हुन्छ सोध्नु भएको छ। हामी त समस्या हुनसक्छ भन्न त्यस्तो नहोस् भनेर भारतबाट एकजना जगद्गुरु पीठाधीश्वर हिमालय बाबा नेपाल आउनुभयो र नेपालमा यस्तो प्रकारको अशान्तिहरू हुन सक्छन् भनेर १.25 लाख हनुमान चालिसा पाठ हनुमान यज्ञ हनुमान सेवा मण्डलको तत्वावधानमा जगद्गुरु गुरुले यहाँ गराइसक्नु भएको छ इन्डियाबाट आएर। हजुर म थोरै जोड्न चाहन्छु त्यहाँ ब्रेक गर्न चाहिँ म यहाँ जोड्न चाहे। हजुर हजुर अघि तपाईँले म नेपालमा जन्मेको नेपालमा भोट हालेको म नेपालको लागि भन्छु भन्नुभयो भनेपछि जो आउनुभयो इन्डियाबाट त्यो योग्य हामी त्यतिको लेभलको योग्य हामीसँग कोही हुनुहुन्थेन नेपालमा हैन। भारतमा एउटा एउटा गरेर के नेपालमा जन्मिएको एकजना व्यक्तित्व मैले त जोड्या छैन नि त तपाईँ सुन्नुहोला भनेर उहाँ भारतमा नै बस्नुहुन्छ भारतमा जगद्गुरु हुनुहुन्छ उहाँका २०औं आश्रमहरू छन् हजारौं बच्चाहरूले गुरुकुलमा पढिरहेका छन् एउटा नेपालमा जन्मेको व्यक्तिले भारतमा गएर त्यति कार्य गरिरहनु भएको छ। र उहाँले हाम्रो विशेष रिक्वेस्टमा हनुमान सेवा मण्डल भन्ने एउटा संस्था छ वहाँ हाम्रो दाजुहरू हुनुहुन्छ त्यसमा म धेरै दाइहरू हुनुहुन्छ म नाम लिन चाहदिनँ एउटा सेवा मण्डलकै नामले हनुमान सेवा मण्डल र त्यहाँबाट यस्तो कुरा गरेर धेरै विशेष रिक्वेस्ट गरेर भारतबाट काशीबाट 125 वटा ब्राह्मण पनि हामीले उतैबाट हायर गऱ्यौँ र यहाँ ल्याएर चाहिँ नि नेपालको र विश्वको शान्ति होस् भनेर हामीले यज्ञ पनि गरिसकेका छौँ भनेपछि हामी कति चिन्तित रहेछौँ ७६ सालको बारेमा। शान्तिको स्थापना हुने सम्भावना पनि धेरै देखिन्छ। अब हामी त्यो प्रयास गर्छौँ त्यसको लागि सरकार पनि लाग्नुपर्छ सरकारले पनि साथ दिनु पर्यो तपाईँको विचारमा। भारतमा तपाईँले भन्नुभयो सरकारले पनि साथ दिनुपर्छ भनेपछि एउटा भारत सरकार छ नि हाम्रो छिमेकी देश छिमेकी देशले भारतमा कुम्भ महाकुम्भ अनेक प्रकारका सभाकोटी लाखकोटी हवनहरू पूजाहरू गर्छ किन गर्छ थाहा छ त्यसले एउटा विचार पोजिटिभ विचारलाई कनेक्ट गर्छ कि जब पूजा हुन्छ नि हजारौं मासले एउटा हात जोडेर के भन्छ थाहा छ संसारको सर्वे भवन्तु सुखिनः एकैपटक १००० जनाले भन्छन् सबैजनालाई सुख प्राप्त होस् सर्वे सन्तु निरामयाः १००० जनाले एकै ठाउँ बसेर भन्छन् सबैलाई राम्रो होस् सर्वे भद्राणी पश्यन्तु १००० जना लाखौं जनाले एकै ठाउँ बसेर सबैजनाले राम्रो क्वालिटीलाई मात्र हेरौँ नराम्रो चिजमा आँखा नलगाउन् भनेर जब एकैपटक एउटा राम्रो विचार भाइब्रेट हुन्छ नि त्यसबाट एउटा पोजिटिभ रिजल्ट आउट हुन्छ त्यसको लागि चिन्तन नगरी थाहा हुन्न सामान्य मान्छेलाई यसको इफेक्ट केही पनि थाहा हुँदैन। रञ्जितजी ओके हामी कुरा गर्ने गर्छौँ फेरि एउटा सर्ट कमर्सियल ब्रेक पछि हामी आउँछौँ। कतै नजानुहोस् हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभनिङ एभ्रिडे ५ बजेदेखि ६ बजेसम्म मात्र। म रञ्जितको साथमा अनि आज शिवानी छैन डेटिङ गर्छ फेरि भन्छु है त। यस तपाईँलाई फेरि पनि स्वागत गर्न चाहेर अब हामी कार्यक्रमको अन्तिम दिन छ अझै रोचक गर्नु छ है। अब एउटा एकदम बहस चलेछ अहिले यो बेला होइन म जोड्न चाहेँ अब एक मनले मेरो पनि एक मनले के भन्छ भन्दा राजा फर्केर आउँछ, अर्को मनले भन्छ हैन आउँदैन। यो त मेरो मनसँग म त दोधारमा छोड्दै छु। यहाँ ज्योतिष विज्ञान चलिरहेको छ, पुरै डङ्का ट्याङ चलिरहेको छ। एक ज्योतिषले भन्छन् राजा आउँछ फर्किन्छ, अब अर्को ज्योतिषले हैन आउँदैन। के हो वास्तवमा, यो आउँछ या आउँदैन? राजा फर्किने चान्स कतिको छ तपाईको विचारमा? तपाईको ज्योतिष शास्त्रले के भन्छ? यो ज्योतिष शास्त्र र प्रोपोगन्डा यो दुईटा कुरा जोडियो के अहिले आएर। राजा आउँछ कि आउँदैन भन्ने कुरा इम्पोर्टेन्ट हुँदै होइन। सुन्नु न, तपाईँले अरू ज्योतिष जस्तै एन्सर दियो भने सिद्धियो कुरा, म पनि त्यही डराएको, बट आई एम नट फ्रम द्याट लाइन। सिधा कुरा, क्लियर कुरा है। राजा आउँछ कि आउँदैन भन्न म तपाईँलाई भन्दिनँ, यदि सस्तरी भन्ने चिज पनि होइन यो। र राजा आउँछ कि आउँदैन भनेर प्रोपोगन्डा गर्न आवश्यक पनि छैन। म मिडियाका साथीभाइलाई के भन्न चाहन्छु भने, तपाईँ 5 ज्योतिष लिएर आउनुभयो भने 100ले आउँछ भनिदिन्छ, 100ले आउँदैन भनिदिन्छ के। मसँग आउँछ भन्ने तर्कहरू पनि छन्, आउँदैन भन्ने तर्कहरू पनि छन्। यसबारे धेरै रिसर्च एन्ड डिटेल बोल्न चाहनु भने त्यसलाई बोल्न चाहदैन। तपाईँ आफै पनि निश्चित हुनुहुन्न कि के हुन्छ भनेर? हैन, म राजा आउँछ कि आउँदैन भन्ने कुरामा त मलाई क्लियर कुरो थाहा छैन, तर म भन्दिनँ। बताइदिनुस् न त्यसबारे, जनता जान्न चाहन्छ नि। जनता जान्न चाहन्छन्। यो राजाको कुरा यो एउटा इतिहास भइसकेको अवस्था हो, जहाँ एउटा परिवार राजा हुन्थ्यो। आज तपाईँलाई रञ्जित पौडेललाई पनि यो देशको प्रधानमन्त्री भएर सर्वोच्च यो देशको कमान्डर बन्ने एउटा तपाईँलाई अपर्च्युनिटी आएको छ। तपाईहरु यो शासन सत्ता चलाइरहेका व्यक्तिहरुलाई एउटा चाहिँ हात जोडेर निवेदन के छ भने, तपाईहरु यस्तो कुनै प्रकारको काम नगर्नुहोस् कि फेरि जनताले तपाईलाई राजा ल्याएर फ्याँकिदिउन् ल्याइदिउन्। त्योबाट तपाईहरु आउँछ या आउँदैन आउने सम्भावना एकदम हाई छ। यो चाहिँ म भन्दै तपाईलाई ए अब 76 सालमा कि 77 78 79 80 त्यो साल नकिटाउनुस्, यो महँगो पर्छ, पैसा लाग्छ भन्नलाई नि। फ्रीमै हेराउने त्यसरी बुझौँ त, म बोल्न चाहिन्न भनेर बुझौँ न, हैन? त्यसरी नै भन्दा हुन्छ है, फरक नपर्ला। एकजना ज्योतिषले पनि के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ, हैन, अब आउने वर्षमा चाहिँ, हैन, धेरैभन्दा धेरैको मृत्यु हुन्छ नेपालमा पनि भनिएको थियो। नेगेटिभली नजाऊ, हैन, मलाई बुझ्न मन लाग्यो किनभने धेरै तरासमा पनि त हुनुहुन्छ नि त, हरेक वर्ष मरिरहेछन्। सुन्नु न, तपाईँ पूर्वमा कोशीको व्यवस्थापन गर्नुहुन्न है, मान्छे बर्खा मरिहाल्छन्। तपाईँ हुम्ला जुम्ला जस्ता हाम्रा विकटका क्षेत्रहरूमा त्यो कच्ची बाटो बनाएर त्यसपछि त्यसको चाहिँ कुनै पनि प्रकारको पूर्वाधार विकास गर्नुहुन्न, त्यो पहिरो लाग्छ, मान्छे मरिहाल्छन्। जुन देशमा सुन्नुहोस्, जुन देशमा शासन सत्ता कुत्सित हुन्छ, जुन देशमा शासन सत्ता जनतामुखी नभएर अरू कुनै मुखी हुन्छ भने त्यो देशका जनताले दुःख पाउनु, मृत्यु पाउनु, होइन, तपाईँको चाहिँ भोकमरी लाग्नु सामान्य कुरा हो। ओके, त्यो कुरालाई छोडो, तपाईँ धेरै बोल्न चाहनु भने म यसरी नै बुझ्छु त्यसलाई पनि। तपाईँले आजसम्म कतिचोटि आफ्नो ग्रह शान्ति गर्नुभयो? मैले वार्षिक रूपमै गर्छु र म मेरो ग्रह शान्ति म दैनिक रूपमा पूजा गर्छु। ग्रह शान्त गर्नु जरुरी हो, एकदम आवश्यक हो। कारण कारण के हो भने त्यसले मलाई पोजिटिभ बन्न सहयोग गर्छ। तपाईँलाई सबैलाई के भन्छ थाहा छ? सूर्य सौर मथेन दुरुच्च पदवीम सन्मङ्गलम मङ्गल सद्बुद्धिम च बुधो गुरुश्च गुरुताम शुक्र शुभम शमशनी राहुर बाहु बलम करोत सतम केतु कुलस्योन्नतिम नित्यम प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाकरा। 9वटा ग्रहले हामीलाई 9वटा चिज दिन्छन्। सूर्यले कीर्ति दिन्छ, चन्द्रमाले हाम्रो मनलाई कन्फिडेन्ट बनाउँछ, मङ्गलले हामीलाई माङ्गलिक राम्रा कार्यमा जान प्रवृत्त गराउँछ, बुधले हाम्रो बुद्धि राम्रो बनाउँछ, बृहस्पतिले हाम्रो बुद्धि ज्ञान होइन, शुक्रले हाम्रो चाहिँ कला क्षेत्रलाई हाम्रो बिल्डअप गर्छ, त्यसपछि गएर शनिले हामीलाई चाहिँ धैर्यवान बन्नलाई सहयोग गर्छ, राहुले हाम्रो शारीरिक अवस्थालाई ठिक राख्छ, केतुले हाम्रो कुल उन्नति गर्छ। कुनै पनि ग्रह नेगेटिभ हुन राम्रो हुँदैन। शान्त किन गर्नुपर्छ त? शान्त किन गर्नुपर्छ भने हाम्रा नकारात्मक विचारहरूलाई शान्त पार्नको लागि हामीले ग्रह शान्ति गर्नु। हामी विचारबाट शान्त गर्न सक्दैनौँ, त्यसलाई सक्दैनौँ, किनकि प्रवृत्ति चाहिन्छ। तपाईँले मबाट केही कुरा जान्न चाहनुहुन्थ्यो, इन्टरभ्यू नल्याएर तपाईँले कुरा थाहा पाउनुहुन्थ्यो। तपाईँको र मेरो तपाईँ र म साथी छौँ, तपाईँ र म यसलाई यस्ता गफ कहिले भयो त? भएन नि त। आज इन्टरभ्यू फर्मेटमा आँदा भयो नि त यस्ता कुराहरू। भनेपछि तपाईँ र फर्मेलिटीको पनि महत्त्व बुझ्नुभयो तपाईँ। यो राशिले पनि के असर गर्छ मान्छेलाई? राशिले असर गर्छ, तर अहिले चाहिँ म यसो हेरिरहेको हुन्छु युट्युब यो पत्रिकाहरूमा, होइन, के भन्छ यो राशिलाई राम्रो हुनेछ, यो राशिलाई खराब हुनेछ भनेर चाहिँ नि ज्योतिषीहरू भनेको भनेछन्। तर वास्तवमा के हुन्छ भने यो राशिलाई ठिक हुन्छ, यो राशिलाई बेठिक हुन्छ भन्नु गलत हो। त्यो गलत व्याख्या हो, त्यो ज्योतिषशास्त्रको कम अध्ययन गरेको अवस्था हो। वास्तवमा त्यो समग्र राशिको तपाईँको राशि के हो भन्नुहोस् त? एक मिनटलाई। मेरो राशि नै छैन, साँच्चै राशि नै छैन। यो थाहा छ, मैले आफ्नो जन्म नामै थाहा छैन मलाई, हैन। मैले एकदिन मैले चेक गर्न ती कुरा जोड्न चाहे, मैले एकदिन चेक गर्नको लागि चाहिँ, हैन, दुईटा जुलीसँग मैले फोनमा कुरा गरेँ, हैन। एउटा मैले तुला बताएँ, एउटा मैले वृक्ष बताएँ। तपाईँले हाम्रो राशि पनि यतिकै हेरेर थाहा पाउन सक्नु हुँदैन, यतिकै हेरेर थाहा पाउन सक्छ। तर तपाईँको बारेमा राशि नै चाहियो भने जसरी डिएनए गरिन्छ नि, तपाईँको राशि निकाल्न सकिन्छ। कसरी? त्यो चाहिँ त्यसको चाहिँ अहिले सोमा नजाउँ न, तपाईको राशि निकाल्ने काम पनि बोल्न चाहिन भन्नु न बोल्न चाहे तर अरू कुराहरु छुट्लान भन्न के मैले चाहिँ विशेष जोड्न खोजिरहेको थिएँ यो राशिको लागि यस्तो हुन्छ भन्न भन्नु मिल्दैन के तपाईको चिनामा 12 वटा घर हुन्छन् तनु धन सहज सुख विद्या बुद्धि सप्तम अष्टम नवम दशम 11 12 वटा घर छ के चिनामा ती 12 वटा घरमा यो वर्ष शनि राजा छ सूर्य मन्त्री छ भनेसी तपाईको जति पनि नेपाली जनता अथवा विश्वभरि भएका मान्छेहरु हुनुहुन्छ तपाईको कुण्डलीमा शनिको र सूर्यको कस्तो कन्डिसन छ त्यसले नै तपाईको फ्युचर निर्धारित गर्छ यतिकै हवाभरमा मीन राशिलाई राम्रो हुन्छ भनेर म जस्ता मेरो पनि मीन राशि हो मीन राशि भएका हजारौं मान्छन् के सबैलाई राम्रो हुन्छ त मीन राशि भएका कुनै कति त मिली पनि रहा हुन्छन् नि हैन अब यस्तो हो के कसैले मिल्दै रहा हुन्छ के कन्डिसन तिमी रोयौ कतै म रोए कतै जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ भने जस्तै मान्छेका समस्या तपाईको र मेरा चाहना प्राय समान छन् तपाईको र मेरो जनी एक्टिभिटी लेभल समान छ के फरक छ र जस्तो तपाईको मन त्यस्तै मेरो मन हो जस्तो तपाईको चाहना त्यस्तै मेरो चाहना हुन् तपाईलाई जे जे मन लाग्छ त्यो सबै मलाई पनि मन लाग्छ तर यहाँ मान्छेले के भन्छन् हैन यस्तो होइन तर लगभग हामी सबैजनाका एउटै तत्त्वबाट हामी चलेका छौं तर मिलेपछि त विश्वास गर्नु पर्यो नि हैन सब यस्तो मैले तपाईलाई यदि मलाई बोलाइकन तपाई कसै सोधिरहनु भएको छ भने यो राशिको आधारमा यसलाई राम्रो हुन्छ या नराम्रो हुन्छ भन्नु चाहिँ नि त कस्तो भयो भने अब तपाई मान्नुहुन्न नेपालमा नाकाबन्दी भयो एकछिनलाई नेपालमा नाकाबन्दी भएको थियो नि नाकाबन्दी भयो नाकाबन्दीले केही मान्छेलाई केही पनि असर गर्न मान्नुहुन्छ भन्नुहुन्छ मान्छु अब यही हो मीन राशिलाई सबलाई राम्रो हुन्छ भन्नु चाहिँ नाकाबन्दी भयो नेपाली पीडित भए एक ठाउँमा थियो तर केही मान्छेलाई असर भयो नि त मतलब भयो तर अधिकांशलाई मिलेको पनि पाउँछौं हामी तर मैले भन्न खोजेँ यदि तपाईले आफ्नो भविष्य जान्न चाहनुहुन्छ भने चिना हेर्नुहोस् तपाईको कुण्डलीमा शनि कस्तो तरिकाले बसेको छ शनि चाहिँ नि कुम्भ र मकर राशिको स्वामी हो हाम्रो चिनामा चाहिँ नि 12 वटा अंकहरु हुन्छन् 1 देखि 12 सम्म यदि कुण्डलीमा चाहिँ नि तपाईको 7 मा शनि बसेको छ तपाईको चाहिँ नि कुम्भ भनेको चाहिँ नि 9 अंकमा बसेको छ सरी 11 अंकमा बसेको छ मकर भनेको 10 अंकमा शनि बसेको छ भने तपाईको लागि यो साल बहुत रमाइलो हुनेवाला छ त्यो यतिकै भन्न सकिदैन तपाईको भविष्य जान्ने हो भने तपाईको चिना अथवा तपाईको हस्तरेखा तपाईको फेस रिडिङ तपाईको चाहिँ अब त्यसपछि धेरै जरुरी छ ओके अब हामी अन्तिममै छौं हजुर अन्तिममा चाहिँ ज्योतिषलाई के भन्न चाहन्छ दर्शकलाई ज्योतिषलाई के भन्न चाहनुहुन्छ तपाई ज्योतिषलाई म भन्न चाहन्छु गुरुदेव भवन्त सर्वे संस्कृत भाषायां वदन्तु संस्कृत शिक्षायां सम्यक्तया अध्ययनं कुर्वन्तु अध्ययनं अकृत्वैव भवन्त विवादास्पदाः तत्र भविष्यवाणीं भवन्त कुर्वन्ति अनेन समग्रस्य ज्योतिषशास्त्रस्य दुरावस्था हामी बुझौं न तपाईहरु जे पनि तरिकाले भविष्यवाणी गर्नले समग्र ज्योतिष शास्त्रको नै बदनामी भइरहेको छ त्यही भएको हुनाले तपाईले एकपटक शास्त्र पढ्नुहोस् पढ्न आउँदैन भने यत्रो संस्कृत विश्वविद्यालय छ बाल्मी क्याम्पस छ हामीहरु पनि यही पढाउनलाई नै यो धरतीमा जन्मेका हौं हामी सिकाउँछौं सिक्न आउनुहोस् गएर टाइम किन तपाई यस्तो बन्नुहोस् कि गुरुजी तपाई आउनुहोस् यदि 1000 रुपैयाँ लिनुहोस् यदि लाख लिनुहोस् र ज्योतिष कार्यक्रम चलाउनुहोस् भन्ने योग्यता बनाउनुहोस् पैसा तिरेर 50000 तिरेर 60000 तिरेर त्यो बिचारा त्यो लोन तिर्ने टेन्सनमा चाहिँ नि उल्टा सुल्टा भविष्यवाणी गरेर आफ्नो र जनताको भविष्यलाई बर्बाद नगर्नुहोस् अध्ययन गर्नुहोस् तपाईमा क्वालिटी राम्रो भयो भने तपाईले मान्छे आफै खोज्दै आउँछन् यही भन्न चाहन्छु थ्यांक यू सो मच आइदिनु भयो थ्यांक यू सो मच दर्शकवृन्द कार्यक्रम यति बेरसम्म हेरिदिनु भयो र मैले पछि चाहिँ सोध्न मन थियो मलाई हाम्रो भविष्यवाणी बुझ्न मन थियो समयले साथ दिएन जे होस् हामी सम्पूर्ण नेपालीको भलो होस् जे होस् हामी सम्पूर्ण नेपालीले चिताएका कुराहरू पूरा भइदियोस् र तपाईलाई अग्रिम शुभकामना नयाँ वर्ष 2076 सालको भन्दै म बिदा माग्न चाहन्छु अब एक वर्षपछि भेटुन्छु हस् त बाबाई।